न भूतो न भविष्य गरे मान्छे हो म हुन्छ एउटा तपाईले थाहा छ नि तपाई केटाकेटी हुनुहुन्छ होला त्यस बेला किनभने मन्त्रीज्यूले वाचा गरेपछि हामी त्यो वाचा पुरा गरौँ भन्ने लाग्छ यो सब के तपाईं हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा थाम्नु के हिँड्दैछलाई किन तपाईं विभागको मन्त्री हो म मन्त्री हो म चन्दा पुरस्कारमा त आएको होइन नि म पनि चुनाव लडेर आएर मन्त्रीज्यू तपाईं प्रश्न छ तपाईं मैले यसैसम्म राख्नै छ भ्रष्टाचारको विषयमा रहे भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्य गरे मान्छे हो म हुन्छ एउटा तपाईँलाई थाहा छ नि तपाईँ केटाकेटी हुनुहुन्छ होला त्यस बेला हजुरलाई म बुझेरै लड्दैछु यो सब के हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा थाम्नु के हिँड्दैछलाई किन तपाईँ विभागको मन्त्री हो म मन्त्री हो म चन्दा पुरस्कारमा त आएको होइन नि म पनि चुनाव लडेर आएर तपाईँ प्रश्न छ तपाईँ मैले यसैसम्म राख्नै छ पहिलो कुरा तपाईँहरूले ल्याउनुको धन्यवाद छ ध्यान आकर्षण गराउनुको यसकोलाई पनि धन्यवाद छ भ्रष्टाचारको विरुद्धको लडाइँमा एकदमै उचित लडाइँ हो र संस्थागत हुनुपर्छ भ्रष्टाचार संस्थागत छ यो देशमा नारा नीति बनाइयो र बेचियो त्यो संस्थागत भएको थियो यो आजदेखि भएको होइन राज्यको बनावट हुँदादेखि यसको एउटै मात्र केवल पारदर्शिता पारदर्शिता भनेको थोरो सफाइ सफा भएको ठाउँमा उज्यालोमा देखिन्न उज्यालो भएपछि देखिन्छ त्यसरी सफा हुन सकिन्छ कुरो भ्रष्टाचारको विषयमा मैले भनिहालेँ म आफै पनि सार्वजनिक लेखा समितिका 48 सालदेखि लगातार हो र महालेखा परीक्षाको वार्षिक प्रतिवेदन लगायत सार्वजनिक लेखाका विषयमा जति यो काम कारवाही भएको छ त्यहाँ त्यसमा प्रत्यक्ष म निर्णयकर्तामा छु म सभापति भएर पनि बसेँ कतिपय किताब रजगज लगायतका किताबहरू पनि लेखिएका छन् त्यो कामको लागि भने त्यस कारण मैले भन्नु खोजेँ म यो मन्त्रालयमा आएको आज 2 महिना 10 दिन 11 दिन कति दिन भएको छ त्योभन्दा बढी भएको छ र आएपछि मेरो 3 प्राथमिकता थिए प्रश्न बुझ्नुहोस् एउटा भ्याक्सिन दोस्रो 5-10-15 सयको अस्पतालको निर्माण तेस्रो समायोजन बिग्रेर जुन 5,000 भन्दा बढी स्वास्थ्य कर्मचारीहरू तलमाथि परेका छन् तिनको समाधान भ्याक्सिनको विषयमा दक्षिण एसियामा नेपाल दोस्रो छ हामी ल्याउन सफल छ 4.5 लाखभन्दा बढी लगाइसकेको हिजोसम्मको डाटा हो र अहिले जारी नै छ भ्याक्सिनेसनको यसको विकल्प छैन अहिले COVID-19 विरुद्धमा योभन्दा बेहत्तर अहिले केही पनि आइसकेको छैन भ्याक्सिन भए र अहिले कतिपय विकसित देशहरूले पनि भ्याक्सिनको समस्यामा ग्रस्त छन् स्वयं संयुक्त राष्ट्रसङ्घको महासचिवमा चाहिँ हामी ल्याउन सफल भइहाल्छ यो कुनै मैले सफलता र त्यस जसको लागि गरेँ होइन मेरो जिम्मेवारी बोध हो नम्बर 1 नम्बर 2 अब 5-10-15 सयको अस्पतालको विषयमा हो हामीले त्यसलाई पहिलो किस्ता पठाइसकेका छौँ किनभने यो पनि सार्कमा पहिलो देश हो नेपाल कि पालिका स्तरमा 5-10 सयको अस्पताल निर्माण गर्ने महत्वाकांक्षी योजना हामी लिएर अगाडि बढ्यौँ त्यसको अधिकांश ठाउँमा शिलान्यास पनि भइसकेको छ केही ठाउँमा जग्गाको विवाद छ मुस्किल दुई दर्जन ठाउँमा चाहिँ अब त्यहाँको स्थानीय प्रतिनिधिले कहिले यहाँ बनाउनुपर्छ भन्छ कसरी यहाँ बनाउनुपर्छ त्यो पनि हामी 5-7 वटा सर्टाइसक्यो सल्टाउन बाँकी छ 2 तेस्रो समायोजनको विषयमा जुन बिग्रिया थियो त्यसको विषयमा हामीले 1-15 गतेसम्म
गरेर हामी सार्वजनिक सूचना जारी गरिसकेका छौँ। र क्याबिनेटले के प्रस्ताव गरेको छ भने दुईटै तह अथवा दुईटा प्रदेशको सहमतिका साथ आयो भने तिनको समाधान गरिन्छ भने मैले भने म तिनवटा बाहेक अरू दुई महिना दस एघार दिनको दिन यो यसमा मैले गर्न सकेको विषय यही हो र मैले यो गर्छु, यो मेरो प्रतिबद्धता हो र म त्यसलाई अगाडि बढाइरहेको छु। अब जुन विषय तपाईँहरूले ध्यानाकर्षण गराउनु भयो यसमा गम्भीर ध्यानाकर्षण भएको छ, केही सङ्घीय अस्पतालका कुराहरू छन्, केही प्रादेशिक अस्पतालका कुरा छन्, केही स्थानीय तहका अस्पतालका कुरा छन् र केही निजी छ। मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन कि शिक्षा अन्तर्गतको दर्ता प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तिनको रेगुलेटरी बडी कुन हो? पहिलो कुरा तपाईँहरूले के पहिचान गर्नुहोस् भने रेगुलेटरी बडी कुन हो, कसले चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्छ, त्यसले रेगुलेट गर्दाखेरि त्यो प्रभावकारी रेगुलेट हुन्छ, अरू रेगुलेट गर्दा हस्तक्षेप मानिन्छ र प्रभावकारी ढङ्गले जाँदैन। तपाईँहरू जस्तो अभियन्ताले पहिले त्यो बुझेर अनि गर्दाखेरि ठक्क ठिक ठाउँमा चाहिँ हानेको देख्नुहुन्छ त्यसले। अब मेडिकल कलेजको विषयमा हामीले हाम्रो प्रभाव अथवा चाहिँ सिफारिस मात्रै प्रयोग गर्न सक्दैन, रेगुलेटरी बडी शिक्षा मन्त्रालय अन्तर्गतको स्थानीय तहलाई हामी ध्यानाकर्षण गराएर चिठी लेख्न सकिन्छ या प्रदेशलाई हामीले अनुरोध गर्न सकिन्छ। प्रदेशहरू पनि स्वायत्त आफ्नै ढङ्गको चुनावबाट भनेका सरकारहरू, जसरी हामी निर्वाचन भागी उनीहरू पनि नेपाली जनताबाटै निर्वाचित नै उनीहरू पनि हुन्, त्यस कारण यी विषयहरू जुन तपाईँहरूले भन्नुभएको छ उसको लागि धन्यवाद छ। उपयुक्त जुन जुन थलो हाम्रो कार्यक्षेत्र कार्याधिकारीतिर पर्ने हामीले आफै हेराउँदा अरूलाई हामी ध्यानकर्षण गराएर अगाडि बढाउन सहज गराउँदा कुरो यति हजुर र हामी करिब करिब सँगै थियौँ। एउटा मैले सल्लाह हजुरले मागे हजुरले अघि हृदय सुनमा भन्नुभयो, म नेपालको नागरिक हो पहिलो हजुर, मेरो माननीय मन्त्रीज्यू हो, मैले जवाफ माग्ने अधिकार पुनः छ र म हजुरको माग्छु। सालकोट भन्ने अस्पतालमा हामी र सँगै गएका थियौँ हजुर, हामी हजुर पश्चिम सुर्खेतको भ्रमणमा हुनुहुन्थ्यो, हामी सालकोटमा थियौँ, पञ्चपुरी भन्ने ठाउँ हजुर राज्यमन्त्री हजुरको राज्यमन्त्री कस्तो समस्या भयो भने माननीयज्यू उहाँ जानुभयो, गाडी चढ्नुभयो, उहाँ फर्केन। त्यहाँ यस्तो अवस्था थियो कि जुन अस्पताल कुराका कुरा तपाईँको आएर भित्र छिर्न नसक्ने अवस्था थियो। कमसेकम एकपटक राज्यमन्त्रीज्यूले त्यहाँ गएर यो काम एउटा स्वास्थ्य मन्त्रालयबाट गर्दै आएको थियो, अलिकति निर्देशन मात्र दिए भए पनि त्यसको एउटा सुधार हुन्थ्यो। एउटा अर्को कुरा, अब हजुरकै तालुकदार अन्तर्गत सङ्घीय सरकारले चलाएको भेरी अस्पताल, भेरी अस्पतालको कुरा गर्छु सर हजुरलाई माननीयज्यू, भेरी अस्पतालमा दूर दराजबाट आएका मान्छेहरू आज पनि सरकारले दिएका औषधिहरू, जो निशुल्क दिएका औषधिहरू त्यहाँका डक्टरहरू समयमै दिँदैन, त्यो पुरै आउँदैन, समयमा दिँदैनन् र समयमा नदिएपछि त्यसको रेगुलेट हुँदैन। जब भेरी अस्पतालमा सम्झौता प्रष्ट के गरिएको छ भने त्यहाँ वरिपरि कुनै पनि फार्मेसी राख्न पाइँदैन भनेर सम्झौतामा छ, त्यसमा हुनाले मेरो चाहिँ आग्रह के छ भने एकपटक माननीय मन्त्रीज्यूले एकपटक अनुगमन गरिदिनुहोस्। मेरो चाहिँ आग्रह यो के गर्ने हो, त्यो भन्नुहोस् कसरी गर्ने नसिकाउनुहोस्। मैले तपाईँलाई भनिसकेँ, तपाईँले समस्या देखाइसक्नु, समाधान हो तपाईँलाई कि प्रचार हो? समाधान चाहियो, मेरो एउटा आग्रह छ, म जे भन्दैछु त्यो समाधान मैले भनिहालेँ। तपाईँहरूले आज ध्यानकर्षण गराउनुको केही दिन मात्रै पर्खिनुहोस्, हुन्छ म स्वास्थ्य क्षेत्रलाई सुधार गर्छु, तपाईँ चाहिँ फलोअप गरिदिनुहोस् है भनेर भन्नुभएको छ, त्यो भएको हुँदाखेरि हामी चाहिँ फलोअप गर्छौँ, मेडिकल माफियालाई कारवाही गर्नु चाहिँ गर्नु चाहिँ हेरेर बस्छौँ, किनभने मन्त्रीज्यूले वाचा गरेपछि हामी त्यो वाचा पुरा गरौँ भन्ने लाग्छ। होइन, उत्साहित पनि छैनौँ, हामी निराश पनि छैनौँ, उत्साहित हुनुपर्ने कारण त जुन दिन उहाँले माफियालाई कारवाही गर्नुहुन्छ, जुन दिन स्वास्थ्य क्षेत्र सुधार्नुहुन्छ, जुन दिन दूर दराजका नागरिकले स्वास्थ्य निशुल्क र गुणस्तरीय पाउँछन् त्यो दिन उत्साहित होला। अहिले मुखले बोलेका वचनमा हामी उत्साहित हुने हाम्रो प्रचलन पनि छैन, चलन पनि छैन, हामी कुराभन्दा बढी काममा जोड दिन्छौँ, काम होस् भनेर हामी आइराखेका छौँ। हजुर धन्यवाद। स्वास्थ्य मन्त्रीज्यूसँग हामीले माग गरेको अहिले
प्रतिनिधि पात्र को रूप में प्रदेश नंबर 5, 6 र 7 में हमीले 5 वटा स्वास्थ्य संस्था जुन प्रादेशिक अस्पताल संघीय अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र र निजी मेडिकल कलेज गरेर हामीले जुन अनुगमन गर्यौं र त्यहाँ भएका जीर्ण भवन सम्पन्न नगरिएका समस्यादेखि लिएर त्यहाँका दूरदराज बिरामीले भोगेका दुःख कष्टहरू निःशुल्क सेवाका नाममा गरिएका व्यापारीकरणहरू मेडिकल माफियाले अस्पताल हाताभित्र जुन स्वास्थ्य मन्त्रालयको निर्देशन स्वास्थ्य मन्त्रालयको निर्णय छ हरेक अस्पतालले आफ्नो फार्मेसी सञ्चालन गर्नुपर्ने र हातामा भएका निजी फार्मेसीहरू बन्द गर्नुपर्ने यद्यपि त्यो नीति हुँदाहुँदै नेपालगञ्ज भेरी अस्पतालले दुईवटा निजी फार्मेसी सञ्चालन गरेकोलाई जुन लुट्ने काम गरिएको छ यो कामलाई तुरन्त बन्द गर्नको लागि हामी मन्त्रालय सम्माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराएका छौँ र उहाँले प्रतिबद्धता दिनुभएको छ उहाँले यो विषयलाई तत्काल म सम्बोधन गर्छु म ध्यानाकर्षित भएँ भन्नुभएको छ धन्यवाद हजुर हाम्रो प्रोसेस के हुन्छ भने हामीले प्रदेश अब प्रदेश नम्बर 1 हामी जाँदैछौँ यही 22 गते बिर्तामोड झापामा हाम्रो कार्यक्रम हुन्छ र हामी त्यहाँका स्वास्थ्य संस्था पनि हेर्छौँ कति दुःखलाग्दो अवस्था छ भनेपछि सरकारले छुटाएको निःशुल्क सेवामा एकजना बिरामी राख्दैनन् लुटेर बसेका छन् सरकारी अस्पताल ती तपाईँको अस्पताल हुन् कि प्राइभेट निजी अस्पतालका क्यान्टिन हुन् यानि कि काउन्टर हुन् त्यस्तो अवस्थामा छन् भेरी अस्पतालमा त्यो प्रष्टै देखियो नागरिक बडापत्रमा एउटा रेट भित्र अर्को रेट अनि यतापट्टि गइसके पछाडि पनि निजी फार्मेसी चलाइएको देखियो अब प्रदेश नम्बर 1 चाहिँ हामी जाँदैछौँ 22 गतेबाट हामी प्रदेश नम्बर 1 त्यसै गरी 26 गते प्रदेश नम्बर 2 हाम्रा कार्यक्रमहरू सुरु हुँदैछन् हामी प्रत्येक ठाउँका नागरिकका सवालहरू नागरिकका दुःखहरू स्वास्थ्य क्षेत्रमा राज्यले करिब करिब अघिल्लो वर्ष मात्रै 90 अर्ब अघिल्लो वर्ष मात्रै यो सरकारले 90 अर्ब 69 करोड बजेट ल्यायो स्वास्थ्य क्षेत्रमा तर त्यो बजेटको कहीँ कतै पनि दुखी नागरिकले सेवा पाएका छैनन् बरु निजी मेडिकलहरू फस्टाएका छन् निजी स्वास्थ्य संस्था फस्टाएका छन् अर्को कुरो अघिल्लो वर्ष योभन्दा अघिल्लो वर्ष सरकारले 68 अर्ब 79 करोड रुपियाँ बजेट ल्याउँदाखेरि पनि यो बजेटको सही र सही ठाउँमा सदुपयोग भएर नागरिकले निःशुल्क यस्तो सुविधा पाएनन् यस्तो अवस्था आइसक्यो कि अलिकति बिरामी भइदियो भने बाबुबाजेको सम्पत्ति बिक्री होला कि भन्ने डर छ आज यो अवस्था छ स्वास्थ्य क्षेत्रमा अलिकति घाइते भएर अस्पताल जानु पऱ्यो भने लाखौँभन्दा तलको बिल आउँदैन साराका सारा मेडिकल माफिया हाबी भएको छ यसको अन्त्य स्वास्थ्य मन्त्रीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वास्थ्य मन्त्री कहाँ पुगेका छौँ तालुकदार निकाय पनि स्वास्थ्य मन्त्रालय हो उहाँले म कारवाही गर्छु म सुधार्छु भन्नुभएको छ यदि सुधार्नु भएन भने उहाँको जवाबमाथि पनि भोलि हामी क्वेसन गर्नेछौँ होइन यो उहाँको चरित्र हो यो अस्वाभाविक हो स्वाभाविक भनिँदैन यस्तोलाई उहाँको चरित्रमाथि मैले क्वेसन चिन्ह खडा गर्दिनँ कारण किनभने यही त हामी लोकतन्त्रमा खोजिरहेका छौँ आज हामी यही त खोजिरहेछौँ छोटे राजाहरूको यो देशमा हाबी भएको छ आफैलाई राजा सम्झिन थालेका छन् यसको अन्त्य चाहन्छु यदि लोकतन्त्र हो भने यदि गणतन्त्र हो भने सायद मन्त्रीज्यूले त्यसरी क्वेसन गर्दैनथे मन्त्रीज्यू भनेको जनताको सेवक हो हामी नागरिक हौँ हामी नागरिकको अधिकार तालुकदार निकाय र मन्त्रालय र मन्त्रीज्यूलाई यो किन भएन भनेर क्वेसन सोध्न पाउने अधिकार सूचनाको हक नेपालको संविधान 2072 दिएको छ तर त्यो संविधान नै राम्रोसँग अध्ययन नगरी एउटा जुन उहाँको चरित्र हो त्यो चरित्रमाथि मेरो कुनै पनि टिप्पणी छैन सायद उहाँ यसमा मेरो केही भनाइ पनि छैन उहाँको चरित्रमाथि मैले भन्न पनि मिल्दैन उहाँको चरित्र हो त्यो नमस्कार त्यो जुन पछिल्लो तपाईँहरूले जुन प्रश्न गर्नुभयो अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र स्वाभाविक रूपमा अभियानको संयोजकको हैसियतमा अभियानको संयोजकले स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको खर्चको विषयमा केही कुरा गर्ने मनसाय राख्नुभयो उहाँले अलि तितो भाषामा म हृदयेश त्रिपाठी हुँ तपाईँहरू बच्चै हुनुहुन्छ स्वाभाविक रूपमा उमेरले बच्चै हृदयेश त्रिपाठीको अगाडि बच्चा हो भन्ने कुरा त्यो सामान्य कुरा हो तर यसको चाहिँ यो यसले के अर्थ राख्छ भने हृदयेश त्रिपाठी तपाईँको चाहिँ केपी ओली नेतृत्वको सरकार जसले संसद विघटन गरेर एउटा एकात्मक तानाशाही चरित्रको एउटा चाहिँ हरकतको सरकार चलाउने कोसिस गरिरहेको थियो
त्यही अन्तर्गतको स्वास्थ्य मन्त्रालयको मन्त्री भएका हिसाबले उहाँलाई त्यो छटपटाउट हो भन्ने मलाई लाग्छ। त्यसकारणले नागरिकले प्रत्येक मन्त्री नागरिकको करबाट ऐसा आराम गरिरहेका हुन्छन्। तपाईँको चाहिँ नि कर्मचारी होस् या मन्त्री होस् अथवा सांसद होस् या जो कोही होस्, नागरिकको करको अपहेलना गर्नेहरू यी तानासाहरू हुन्, यिनीहरू राष्ट्रका कलङ्क हुन्। बाँकी कुरा चाहिँ हामीले जुन कुरा तपाईँको चाहिँ विज्ञप्ति मार्फत हामीले गरेका छौँ, उहाँलाई देखाएका छौँ, उहाँले आफ्नो प्रतिबद्धता अनुसार उहाँले त्यो काम फत्ते गर्नुभयो भने हृदय त्रिपाठी वा भन्ने छौँ, अन्यथा तपाईँको चाहिँ त्यो म हृदय त्रिपाठी हुँ, मभन्दा महान कोही छैन, मभन्दा अजिङ्गर सिम्म जस्तो कोही छैन भन्ने हृदय त्रिपाठी चाहिँ केपी ओली त कता पुग्ने हो, ठेगान नहुने स्थिति बन्यो। हृदय त्रिपाठीलाई त्यति ठुलो महान सिंह नै हो भने त लाग्दैन। तर एउटा नेपाल सरकारको मन्त्री भएका हिसाबले हामीले माननीय मन्त्रीज्यूलाई हामीले जे दिएका छौँ, जे प्रतिबद्धता तपाईँले गर्नुभएको छ, समयक्रममा आफू नफुत्किँदै तपाईँको अब आयु कति छ, समय कति छ, हामीलाई राम्रो ज्ञान छ। त्यस कारणले तपाईँ आफू यो मन्त्रालयमा रहँदै तपाईँ काम चलाउ मन्त्री हो त्यो पनि हामीलाई थाहा छ। तपाईँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, मैले एउटा ब्रिफिङको क्रममा सुरुमा मैले भूमिका निर्वाह गर्ने क्रममा म हृदय त्रिपाठीलाई राम्रोसँग चिन्दछु। उहाँ नेपाल सरकारको धेरै मन्त्रालय चारिसक्नु भएको, अनुभव बटुलिसकेको मन्त्री भएका कारणले अघिल्लो मन्त्री भएको बेलामा पनि हामी आएका थियौँ, उहाँले माखो मार्नु भएन। तर हृदय त्रिपाठीले केही गर्नुहुन्छ भन्ने आशा चाहिँ छ। हेरौँ उहाँले चाहिँ आफ्नो प्रतिबद्धता अनुसार उहाँले काम पत्ते गरौँ, हामी शुभकामना व्यक्त गर्छौँ। मेरो चाहिँ आग्रह के छ भने उहाँ आत्तिनु भयो, खर्च हामी सोध्दैथ्यौँ, स्वास्थ्य मन्त्रालयले गरेको खर्च मोज मस्ती, उहाँ नयाँ हो, उहाँ पटक पटक मन्त्री हुनुभयो, हामीले उहाँ हृदय त्रिपाठीको दम्भ देखाउनु पर्दैन। केपी ओलीको दम्भ त अहिले प्रधानमन्त्रीको दम्भ त दम्भमा अदम्भ परिणत भएको छ भने एकजना काम चलाउ मन्त्रीले नागरिकलाई दम्भ देखाउनु आवश्यक छैन। र अर्को उहाँ आत्तिनु भयो, हामीले खर्च मागिराखेका थियौँ जो 90 अर्बको कुरा थियो, जो तपाईँको आइसके पछाडि जुन तपाईँको आइसके 68 अर्बको कुरा थियो, यसको जवाब त उहाँले दिनु पर्थ्यो नि। त्यो मन्त्री त्यो पैसा कहाँ गयो, के तपाईँको प्राडो किनेर खर्च भयो कि जनताको सेवा सुविधामा गयो भनेर हामीले त्यो क्वेसन राख्न नपाउँदै उहाँ भट्किनु भयो, उहाँले तानासही प्रवृत्ति देखाउनु भयो, उहाँको चरित्र। र अर्को कुरा म सिधै मैले भने पनि थिएँ, तपाईँहरू त्यहीँनिर हुनुहुन्थ्यो, म नागरिक हो, तपाईँ मन्त्री हो भने म नागरिक हो, मन्त्रीले नागरिकको कुरा सुन्नुपर्छ, त्यो सुन्न सक्ने क्षमता राख्नुपर्छ। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, यहाँ कोही कतै राजा छैन। कु गर्नेहरूको त जू भएको छ भने काम चलाउको त माम चलाउ हुन्छ, यो चाहिँ प्रष्ट होस् हृदय त्रिपाठीलाई मेरो आग्रह छ। हस्, धन्यवाद। होइन होइन, मैले सोद्धा सोद्धै उहाँ त उड्नु भयो नि त, भयो भयो पुग्यो पुग्यो, भयो भयो पुग्यो पुग्यो भनेपछि तानेर कठालो समातेर सोध्ने कुरा त भएन नि त। मन्त्री पो हो नि त, अब हामी त मर्यादाक्रम त बुझ्छौँ नि त। भयो भयो हजुर हजुर, भयो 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 भनेपछि हामीले उहाँको कठालो समातेर सोध्ने कुरा त भएन, किनभने उहाँले खर्चको विवरण दिन डराउनु भयो। हस्, धन्यवाद।